यहाँ घर आएको भए यसो हामीलाई काम हासार हुन्थ्यो। होइन सासूबारी आँगनमा उभि के कुरा हुँदैछ? के कुरा हुनु र? कान्छी माइत गएको पनि यतिका दिन भइसक्यो, अहिलेसम्म आदि छैन। कान्छो पनि गएको हत्तोपत्तो केही छैन। न त्यसलाई फोनसोन आएको थियो कि सोध्नुहुन्थ्यो नि त, घर आइदिएको भए। आफूलाई कति पिर लगाइरहेछ कान्छाको। अब बाउ त्यस्तो भएर गएको मान्छे सबै काम सकाएर त आइहाल्छन् होला नि। फेरि अहिले यहाँ बुहारी हुनै पनि के आपत्ति छ र? न खेतमा गहुँ पाकेको छ, न बारीमा केही काम छ। घरमा काम नहुँदा त आनन्दले बस्न दिनु न। यहाँ जे गर्नलाई नि कान्छी बुहारी नै चाहिन्छ भन्ने छ र? तपाईँहरू दुई दुईजना हुनुहुन्छ त। अब धेरै काम भएको बेलामा त कान्छी बुहारीले गरेकै छ त। 2 दिन भए पनि आनन्दले बस्न